नमस्कार साथीहरू, हजुरहरू सबैलाई शुभ। अब यो खुलिसकेको छ र हामीले पहिला नै कम्प्युटर कन्फिगरेसनमा खिच्यौँ अनि एडमिनिस्ट्रेटिभ टेम्प्लेट्समा खिच्यौँ। टेम्प्लेट्समा खिचिसकेपछि अब हामी यसलाई विन्डो कम्पोनेन्टमा खिच्छौँ। विन्डो कम्पोनेन्टमा क्लिक गर्नुहोस्। विन्डो कम्पोनेन्टमा डबल क्लिक गरिसकेपछि यस्तो खुल्छ। अब यस्तो खुल्सकेपछि हजुरलाई विन्डो गेम रेकर्डिङ एन्ड ब्रोडकास्टिङ भनेर सर्च गर्नुपर्छ। अलि तलै हुन्छ विन्डो ब्रोडकास्टिङ भनेपछि विन्डो ब्रोडकास्टिङ र यहाँ विन्डो गेम रेकर्डिङ एन्ड ब्रोडकास्टिङ भन्ने छ र म यसलाई डबल क्लिक गर्छु। र डबल क्लिक गरिसकेपछि हजुरले यसलाई इनेबल गर्नुपर्छ र यहाँ हजुरको डिजेबल भएर पनि नचलेको हुन्छ। त्यही नै म यसलाई डबल क्लिक गर्छु। किन होला मेरो चाहिँ नट कन्फिगर छ र म यसलाई इनेबल गर्छु अनि अप्लाई गर्छु अनि ओके। ल त साथीहरू, हजुरहरूकोमा एक्सबक्स गेम चलिसकेको छ होला। म यहाँ फेरि म एक्सबक्स गेम बार भनेर सर्च गर्छु। मेरो चाहिँ अहिले यहाँ सफ्टवेयर मैले इनेबल गरेको छु होइन, त्यसैले हो। त्यसैले म अब एक्सबक्स गेम बार भनेर सर्च एक्सबक्स गेम बारलाई ओपन गर्छु र एक्सबक्स गेम बारलाई क्याप्चरमा हाल्छु। र मेरो यसले काम गरेको छ होइन, किनभनेदेखि मैले यसलाई रिस्टार्ट गरेको छु होइन। सेटिङ चेन्ज गरेपछि हजुरहरूले पनि रिस्टार्ट गर्नु होला र यसले अवश्य पनि काम गर्नेछ। यदि त्यति गर्दैन भएन भने रिसेट रिपेयर गर्नु होला र यो भिडियोलाई फेरि हेर्नु होला। कहीँ बुझ्नु भएन भनेदेखि कमेन्ट